तृणमूल कङ्ग्रेसले आज मिरिकमा प्रेस भेलाको आयोजना गरेर रा। राज्य सरकारले गरिरहेको विकासमूलक कार्यहरूबारे विस्तृत जानकारी गराएका छन् प्रेस भेलामा बोल्दै हिल तृणमूल कङ्ग्रेस अध्यक्ष एलबी राई अनि प्रवक्ता एवं दार्जिलिङ विधानसभा आसनका पार्टी संयोजक एनबी खवासले गत पाँच फरवरी दुई हजार एक्काइसमा मुख्यमन्त्री ममता व्यानर्जीले पश्चिम बङ्गालको सर्वाङ्गीण विकासको लागि फेरि अर्को पाइला चालेकी छिन् उनले दुई हजार एक्काइस बाइसको लागि दुई लाख निनानब्बे हजार छ सौ अठासी करोड घोषणा गरिन् जो पश्चिम बङ्गालको जनताको लागि फाइदाजनक रहनेछ भनी बताएका छन् आज विशेष यो प्रेस भेला यहाँ गर्नुको अर्थ छन् विगत पाँच फेब्रुअरीको दिन यो पाँच वर्षको भनौँ यो यो सत्रको अन्तिम इन्टेरियम बजेट राज्य विधानसभामा हाम्रो नेत्री माननीय <coughs> मुख्यमन्त्री दिदी ममता ब्यानर्जीले प्लेस गर्नुभयो यो राज्यको इतिहासमा सर्वप्रथम एकजना नेत्रीले यसरी राज्यको विधा विधानसभामा राज्यको बजेट प्लेस गरेको त्यसरी नै विगत दुई हजार दुई दुई सालमा पनि दिदी ममता ब्यानर्जीले एज अ रेलवे मिनिस्टर भारतको इतिहासमा प्रथम लेडी थिए उहाँले यो नारीले एउटा रेलवे बजेट प्लेस गरेको र यो जुन चाहिँ बजेट उहाँले प्लेस गर्नुभयो यो प्लेस एकदमै यो बजेट प्रो पिपल सम्पूर्ण राज्यवासीको तल्लो तहदेखि माथिल्लो तहको सबैलाई हेरेर राज्यको विकास कुन दिशातर्फ लाने भन्ने विषय लिएर अहिले वर्तमान युगमा के खाँचो छ के जरुरी छ त्यसलाई ध्यानमा राखेर रा, एकदमै रा, प्रो पिपल र अहिलेको समय सापेक्ष उहाँले यो बजेट प्लेस गर्नुभएको छ यसको निम्ति हामी पार्टीको पक्षबाट उहाँको यो कुशल नेतृत्वलाई विशेष गरी धन्यवाद विशेष धन्यवाद दिन चाहन्छौँ र यो यो बजेटमा प्राय रोड इन्फ्रास्ट्रक्चर लाई बेसी ध्यान दिएको छ भने अन्य कृषि क्षेत्रलाई पनि ध्यान दिएको छ कसरी ओभरअल राज्यको विकास कसरी गर्न सकिन्छ भन्ने कुरोलाई विशेष ध्यान दिएको छ र यसमा रोड इन्फ्रास्ट्रक्चर आगामी पाँच वर्षमा अझै छ्यालिस हजार किलोमिटर नयाँ बाटो निर्माण गर्ने र अहिले ओभरअल अन्य राज्यहरूको दर्जामा हेर्नु हो भने हाम्रो राज्यमा सबसे राम्रो रोड नेटवर्क अल वेदर रोड सबै प्राय प्राय गाउँहरू सबै प्राय मेजर क्षेत्रहरू कनेक्टिभिटी भयो रोड कनेक्टिभिटी ले नै एउटा क्षेत्रको विकासलाई अघि लान्छ आर्थिक विकासमा अघि लानु हो भने त्यो क्षेत्रको रोड नेटवर्क एकदमै राम्रो हुनु पर्यो र यसमा आगामी पाँच वर्षमा पनि उहाँले छ्यालिस हजार किलोमिटर रोड फेरि बनाउने उहाँले यो बजेटमा तय गरिएको छ त्यसरी नै ओभरअल जुन चाहिँ विकासको लागि खर्च गरिन्छ त्यसमा ओभरअल तपाईँको एक्सपेन्डिचर जुन चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चरमा खर्च गरिन्छ त्यो प्राय थ्री पोइन्ट नाइन टाइम्स लास्ट इयरको भन्दाखेरि तिन थ्री पोइन्ट नाइन टाइम्स वृद्धि भएको छ भने एग्रिकल्चर र एलाइट सर्भिसमा तपाईँको एक्सपेन्डिचर बढेर सिक्स पोइन्ट वान टाइम्स विगत वर्षभन्दा बढेको छ भने सोसल सेक्टरमा जति पनि खर्च गरिन्छ त्यो फाइभ पोइन्ट सिक्स टाइम्स यसरी बढेर एउटा आम जनतालाई फाइदा पुग्ने बजेट उहाँले यसरी प्लेस गर्नुभएको छ भने टोटल स्टेट प्लानिङ कमिसन हुन्छ स्टेट प्लानिङ कमिसनमा टोटल स्टेटले खर्च गर्ने बेङ्गल गभर्मेन्टले स्टेट राज्यले अलोकेट गर्नु खर्च गर्नुपर्नेमा प्रायः पाँच सौ करोडको बजेट स्टेट प्लानिङ कमिसनमा दिएको छ भने साथसाथमा टु टाइम्स ले स्टेट स्टेटको ग्रस डोमेस्टिक प्रोडक्ट जीडीपी यसरी बढेको छ यसरी जिडिपी बढ्दाखेरि चाहिँ यसरी स्टेट प्लानिङ कमिसनमा यसरी खर्च बेसी अलोकेट गर्ने एउटा क्षमता पनि स्टेटले राखेको छ त्यसरी नै एग्रिकल्चर सेक्टरमा प्राय तपाईँ सिक्स सिक्स पोइन्ट टाइम्स सिक्स पोइन्ट वान टाइम्स खर्च बढेको छ र जुन चाहिँ कृषक बन्धु योजना थियो कृषक बन्धु योजनामा पहिला पाँच हजार पर एकर गरेर जुन चाहिँ फार्मर्सले पाउँथ्यो भने यो पालि छ हजार गरेर पाउने भएको छ अनि यसले गर्दाखेरि टोटल पाँच हजारदेखि छ हजार बढेको छ तर यता जुन चाहिँ प्राइम मिनिस्टरको जुन चाहिँ कृषक योजना छ त्यसमा चाहिँ एक एकरमा बाह्र सौ चौध रुपियाँ पर किलो पर एकर दिन्छ भने स्टेटले कृषक बन्धु स्किममा योजना अन्तर्गत पाँच हजारदेखि बढाएर छ हजार पर एकर पर इयर दिने यो बजेटमा त ध्यान दिएको छ भने अर्कोतिर दिल्लीतर्फ हामी हेर्नु हो भने कृषकलाई बोल्ने मौका पनि दिएको छैन प्राइम मिनिस्टरले मनको बात सम्पूर्ण देशलाई सुनाउँछ रेडियो मार्फत तर कृषकहरू आफ्नो मनको बात पोख्नुको लागि दिल्ली आउँछु भन्दाखेरि सिङ्गु बोर्डरमा होस् अरू कुनै दिल्ली छोड्ने चारैवटा बोर्डरमा पर्खाल खडा गरिदिएको छ र कृषकले मनको बात भन्नु पा पाएन र एकतिर कृषकलाई यो खालको अत्याचार छ भने यहाँ हाम्रो राज्यमा यसरी छ हजार दिएर छ हजार पर एकर फाइदा कृषक बन्धु योजनामा दिएर कृषकलाई सहायता पुर्याउने काम गरिरहेको छ अर्को एउटा नौलो दि नतुन दिशा अथवा नौलो दिशामा एउटा काम के भएको छ भने एजुकेसन सेक्टरमा विशेष एससी एससीएसटी कम्युनिटिजलाई प्राय एक सौवटा नयाँ इङ्ग्लिस मिडियम स्कुल खोलिने इङ्लिस मिडियम स्कुल एससी एससिएसटीको लागि खोलिने त्यसमा पाहाडमा पनि हाम्रो लागि पनि त्यो खोलिन्छ त्यो इङ्लिस मिडियम स्कुलै हुन्छ त्यो जति पनि अहिले हाम्रो स्कुलहरू छ यो बनाएको इङ्लिस मिडियम हो तर यो सरकारले नै यो अब एक सौवटा नयाँ इङ्लिस मिडियम स्कुल र अहिलेको इच्छालाई अहिलेको चाहनालाई समयलाई ध्यानमा राखेर यो खालको काम गरेको छ भने पाहाडले पनि यो एक सयवटा स्कुलमा धेरै सुविधा पाउँछ र इङ्लिस मिडियम स्कुलै हुन्छ र अर्को छ साथै सबसे ठुलो अनुभव विगत जुन प्रकारले दैलोमा सरकार अथवा दुव द्वारे सरकार योजना सरकारले जुन प्रकारले चलाएको थियो त्यो एउटा अनुभवलाई एकदमै ध्यानमा राख्दै यो द्वारे सरकार अथवा दैलोमा सरकारको योजना अब आम जनताको हितको निम्ति आम जनताको सुविधाको निम्ति वर्षमा दुईपल्ट हुन्छ यो वर्षमा दुईपल्ट यो कन्टिन्यू हुन्छ एउटा हुन्छ अगस्त सेप्टेम्बरमा एउटा हुन्छ अर्को डिसेम्बर जनवरीमा वर्षमा दुईपल्ट हुन्छ अनि यो दैलोमा सरकारमा जति पनि समस्याहरू आउँछ सर्टिफिकेट बनाउने काम मात्रै होइन स्वास्थ्य साथी कार्ड बनाउने काम मात्रै होइन धेरै कम्युनिटी बेस समस्याहरू आउँछ त्यो बेस कम्युनिटी बेस समस्यालाई समाधान गर्नुको निम्ति चाहिँ एउटा प्राय समाधान भन्ने एउटा यो योजना यो निस्किएको छ वर्षमा दुईपल्ट जस्तो दुईपल्ट आउँछ र जति पनि कम्युनिटी बेस्ड द्वारे सरकारमा प्लेस गरिन्छ अनि त्यहाँबाट विभिन्न डिपार्टमेन्टमा गएर त्यसको समाधान गरिन्छ र अहिले फर्स्ट फेजको द्वारे सरकार तुरो अनि प्राय समाधान पनि जति पनि यो प्रब्लमहरू आएको थियो द्वारे सरकारमा त्यो प्रब्लमहरू आज विभिन्न कामहरू यसरी कसैको बाटोको कसै जग्गा पानीको कसै जग्गा बत्तीको जति पनि रिफ्लेक्सन हुन्छ त्यो रिफ्लेक्सन पनि प प्राय समाधान गरेर यो कामहरू हुँदैछ अब यो प्राय समाधान पनि वर्षमा दुईपल्ट अनि द्वारे सरकार पनि वर्षमा दुईपल्ट हुने भएको छ अनि स्वास्थ्य साथी जुन स्वास्थ्य साथी त्यो मेजर एउटा फाइदा भयो राज्यवासीलाई हाम्रो पाहाडवासी प्रत्येक परिवारलाई जुन फाइदा भयो यो पाँच लाखको जुन चाहिँ चिकित्सा सहायता पाइन्छ यो यसको रेजिस्ट्रेसन द्वारे यो द्वारे सरकारमा मात्र होइन यो अराउन्ड द इयर यो रेजिस्ट्रेसन हुन्छ अनि यसको साथसाथमा यो तिन वर्षमा एकताल चाहिँ रिन्यु गर्नुपर्छ पहिला एनुअली गर्नुपर्छ भन्ने एउटा कुरा आइरहेको थियो अब चाहिँ यो तिन वर्षमा चाहिँ एकताल रि रिन्यु हुन्छ र स्वास्थ्य सा। साथीमा मात्रै यो राम्रोसँग स्वास्थ्य साथीलाई हेल्थ सेक्टरमा हाम्रो आम जनतालाई सुविधा सुविधा हेतु प्रायः पन्ध्र हजार करोडको चाहिँ यो बजेटमा एलोकेट गरिएको छ स्वास्थ्य साथीमा यो ओभरअल राज्यको कुरा भयो र अब हामी जिल्लामा आऊँ जिल्लामा आउँदाखेरि हामी देख्छौँ प्राय हामीसँग सोह्रवटा बोर्ड सरकारले गठन गरिदिएको छ त्यसरी नै मधेसमा पनि तराई डुवर्स आदिवासी बोर्डहरू छ गोर्खाको लागि हाम्रो जातिको लागि पनि बोर्ड छ भने पाहाडमा सोह्रवटा बोर्ड छ यो बोर्डहरूमा बोर्डहरूलाई प्राय यो टेन करोड्स दिने हिजोअस्तिको नर्थ बेङ्गलको भ्रमणमा दिदी ममता ब्यानर्जीले अथवा चिफ मिनिस्टर ममता ब्यानर्जीले घोषणा गर्नुभएको छ प्रायः बोर्डलाई दस करोडको भनेर घोषणा गर्नुभएको छ भने जहाँसम्म इलेक्ट्रिसिटीको कुरा छ जुन प्रकारको टिस्टा वान टिस्टा टु टिस्टा फेस फाइभ छ रामाम छ यसमा जुन प्रकारको जेनेरेसन हुँदैछ एकदमै राम्रो जेनेरेसन भएर आज सायद हामी भन्न सक्छौँ पाहाडमा बत्तीको समस्या साह्रो बेसी हामीसँग अलमोस्ट हामी अन्तको अवस्थामा पुगेका छौँ त्यसरी नै हेल्थ सेक्टरमा हामीले हेर्नु हो भने हेल्थ सेक्टरमा आज दार्जिलिङकै कुरा गर्नु हो भने दार्जिलिङमा एमआरआई पनि तपाईँहरू गर्नु पाइन्छ चारवटा नयाँ जुन चाहिँ फेयर प्राइस मेडिसन सप छ त्यहाँ एकदमै सिक्सटी पर्सेन्ट कम्तीमा दबाई पाइन्छ अनि दार्जिलिङमा हेर्नुभयो भने तपाईँहरूले माथि एमआरआई त भयो सँगसँगै डिजिटल एक्सरे त्यसको सँगसँगै अहिले क्यान्सरको पनि त्यहाँ केमोथेरापी गरिन्छ र डायलेसिस युनिट पनि त्यहाँ खोलिएको छ र हेल्थ सेक्टरमा पनि त्यत्तिकै ध्यान दिइरहेको छ साथसाथै साथै स्कुल्सहरूमा हेर्नु हो भने सबै स्कुलको बिल्डिङ राम्रो अवस्थामा छ हामी भन्न सक्दैनौँ तर अहिले बिस्तारै बिस्तारै एउटा मोडल स्कुलहरू बनाउँदै जिटिए मार्फत हामी राज्य सरकारले खर्च गर्दैछ जस्तै सुकुनामा राम्रै एउटा मोडल स्कुल खडा गरिदिएको छ भने माथि दार्जिलिङमा आरकेएसपीमा गरिदिएको छ भने यहीँ पारे तपाईँहरू सुकिया ब्लकमा देख्नुहुन्छ दे, मगरजुङमा पनि एउटा जुङमा पनि एउटा मो मोडल स्कुल ताकि क्षेत्र क्षेत्रमा हाम्रो राम्रो इन्फ्रास्ट्रक्चर भएको कम्प्लिट एजुकेसनमा हुने चाहिने इन्फ्रास्ट्रक्चर त्यहाँ राखेर रा यसरी इन्फ्रास्ट्रक्चर राखेर रा त्यो स्कुलहरू यसरी जिटिए मार्फत राज्य सरकारले यसरी बनाइदिएको छ भने स्कलरसिप अहिलेसम्म कन्याश्रीमा पहाडमा टु पोइन्ट ट्वेन्टी एट ल्याक्स स्टुडेन्टले अहिलेसम्म कन्याश्रीको फाइदा उठाइसकेको छ भने एक लाख सात हजारले शिक्षाश्रीमा यसरी फाइदा उठाइसकेको छ जहाँसम्म हायर एडुकेसनको कुरा छ हायर एडुकेसनमा जुन चाहिँ दार्जिलिङ हिल युनिभर्सिटी छ दार्जिलिङ हिल युनिभर्सिटीको जुन मम्कुमा स्थापना हुन्छ त्यहाँ जुन चाहिँ अब क्याम्पसहरू बनाइने भएको छ प्राय बत्तिस करोडहरूको टेन्डर पनि फ्लोट भइसकेको छ त्यसको विभिन्न बिल्डिङ आवश्यक उयो बनाउनुको निम्ति र जुन चाहिँ त्यहाँ क्याम्पस बनिन्छ त्यो क्याम्पस एउटा क्याम्पस हुन्छ तेन्जिङ नोर्गेको नाममा क्याम्पस हुन्छ पुरा नर्थ बेङ्गललाई भनौँ दार्जिलिङ लगायत पुरा चिया उद्योगले भरिएको ठाउँ हो र यसको मेन इकोनोमिक ब्याकबोन पनि टी इन्डस्ट्री भएकोले गर्दाखेरि चिया श्रमिकहरूको निम्ति चियाको प्रमोसनको निम्ति यत्तिकै यो बजेटमा पनि प्रावधान राखिएको छ जस्तै अब तपाईँलाई मैले एउटा कुरो के भने यहाँ जुन चाहिँ दुई दुई हजार अठारमा एउटा हिल बिजनेस समिट गरेको थियो हिल बिजनेस समिटमा प्राय टु थाउजन्ड करोड्सको प्रस्ताव आएको छ विभिन्न इन्डस्ट्री खोल्नको निम्ति जसद्वारा चाहिँ तपाईँको रोजगारको बेसीभन्दा बेसी फाइदा उठाउन सक्छ हाम्रो पाहाडवासीको शिक्षित युवावर्गले होस् भन्ने हामी उहाँलाई अनुरोध गर्छौँ त्यति मात्र नभएर यहाँ गभर्मेन्ट अफ इन्डियाको अन्डरटेकिङको टी गार्डन पनि छ यी सुकिया ब्लक छेउमा मेम टी स्टेट छ त्यो सेन्ट एन्ड्रु कम्पनीको त्यो गभर्मेन्ट अफ इन्डियाको अन्डरटेकिङको हो अनि यस्तै गभर्मेन्ट अफ इन्डियाको अन्डरटेकिङको नौ दसवटा टी गार्डन सेन्ट एन्ड्रु एन्ड कम्पनीको तल मधेसमा डुवर्समा पनि छ त आज यो डाइरेक्टली सेन्ट्रल गभर्मेन्टको अन्डरको हो त तपाईँले ल्याएको मिनिमम वेजेस त्यहाँ लागु गराउनुहोस् न त किनभने यो त आफ्नो तपाईँको आफ्नो गार्डन हो नि त ओन गार्डन हो अन्डरटेकिङ गभर्मेन्ट अफ इन्डियाको अन्डरटेकिङ गार्डन हो त्यसमा तपाईँ इम्प्लिमेन्ट गराउनुहोस् न त उहाँलाई यो प्रश्न छ उहाँलाई प्रश्न छ तपाईँको बिजेपी रोल रुल स्टेटमा किन नौ रुपियाँ कम्ती यहाँको भन्दा हाजिरा उहाँलाई यो प्रश्न छ र हामी यति मात्रै नभएर यो दुण यो टु दुई सय दुई रुपियाँ छ यो केवल एउटा हिजो अस्ति जुन छब्बिस रुपियाँ बढ्यो यो एउटा इन्टेरियम इन्क्रिमेन्ट हो इन्टेरियम यसको यो प्रोभिजन मात्रै हो र र पनि इन्टेरियम प्रोभिजन र दुई सौ दुईमा हेर्दाखेरि हामी विगत दस वर्ष अगाडि सत्तामा आउनुभन्दा अगाडिको आजको दिनमा हेर्दाखेरि थ्री हन्ड्रेड टाइम्सले रोज बढेको छ त्यो बाहेक चियाको चिया श्रमिकको हितको निम्ति टी डाइरेक्टोरेट खोलिदिएको छ तल सिलगढीमा त्यो टी डाइरेक्टोरेट डाइरेक्टोरेट मार्फत चिया बगानको हाम्रो श्रमिकको नानीहरूको निम्ति विभिन्न भोकेसनल ट्रेनिङ विभिन्न पढाइ स्कलरसिपको लागि विभिन्न किसिमको त्यहाँ योजना गरिदिएको छ भने अहिले चिया सुन्दरीकरणको योजना पनि सुरु भएको छ यो पाइलट प्रोजेक्टको हिसाबमा मधेसको पाँच छवटा टी गार्डनमा सुरु हुँदैछ तर यो टी गार्डन जुन चाहिँ चिया सुन्दरीकरणको घर बनाउने काम वर्करहरूलाई दिने काम छ यो चाहिँ घर मात्रै बनाइदिँदैन घर सँगसँगै जमिन पनि उहाँलाई प्रदान गर्दैछ र यो पाइलट प्रोजेक्ट चल्दैछ पछि यो पाहाडले पनि यसको फाइदा उठाउन सक्छ र घरको समस्या पनि समाधान हुन्छ पर्जापट्टाको समस्या पनि त्यहाँ घर समाधान हुन सक्छ उहाँको आफ्नो घर घरिको पर्जापट्टाको समाधान पनि हुनसक्छ र यो घरसँगै पर्जापट्टा दिनेको योजना पनि छ र यो पाइलट प्रोजेक्ट झन् तल अहिले सिलगढीमा मधेस डुवर्सको गार्डनमा चल्दैछ त्यो समाधान भइसकेपछि त्यो सम्पूर्ण पाहाडमा पनि त्यो चिया सुन्दरीकरणको लागु हुनेछ